नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथमैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। आज मैले यो भिडियोमा नेपाली क्रिकेटरले हालसम्म अन्तर्राष्ट्रिय क्रिकेटमा प्रहार गरेका शतकको बारेमा जानकारी लिएर आएको छु। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको तर्फबाट पहिलो शतक प्रहार गर्ने खेलाडी हुन् राजु खड्का। 2002 सिङ्गापुरमा आयोजना भएको एसिसी ट्रफीमा राजु खड्काले भुटान विरुद्ध शतकीय पारी खेलेका थिए। उक्त खेलमा राजु खड्काले मात्र 50 ओभरमा 105 रन प्रहार गरेका थिए। नेपालको तर्फबाट दोस्रो अन्तर्राष्ट्रिय शतक प्रहार गर्ने खेलाडी हुन् शक्ति गौचन। गौचनले 2005 आयोजना भएको रेपाचाज टुर्नामेन्टमा इटाली विरुद्ध शतकीय पारी खेलेका थिए। उक्त प्रतियोगितामा गौचनले 103 बलको सामना गर्दै 106 रन प्रहार गरेका थिए। शक्ति गौचनको शतक अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको तर्फबाट दोस्रो शतक थियो भने नेपालले फर्स्ट क्लास क्रिकेट खेले पछाडिको पहिलो अन्तर्राष्ट्रिय शतक थियो। 2005 2010 कुनै पनि नेपाली खेलाडीले अन्तर्राष्ट्रिय शतक प्रहार गर्न सकेका थिएनन्। तर 2010 काठमाडौँमा आयोजना भएको आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 5 भने शरद भेस्वाकरले नेपालको तर्फबाट तेस्रो अन्तर्राष्ट्रिय शतक प्रहार गरेका थिए। प्रतियोगितामा भेस्वाकरले फिजी विरुद्ध 105 रनको योगदान दिएका थिए। 105 रन प्रहार गर्दा 134 बलको सामना गर्नुपरेको थियो। 2012 भने एउटै टुर्नामेन्टमा दुई नेपाली खेलाडीले शतकीय पारी खेलेका थिए। 2012 मलेसियामा आयोजना भएको आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 4 सुभाष खकुरेलले 115 रन प्रहार गरेका थिए। उक्त खेल युनाइटेड स्टेट विरुद्ध खेलिएको थियो। 115 रन प्रहार गर्दा खकुरेलले 142 बलको सामना गरेका थिए र खकुरेलको उक्त शतकीय पारी नेपाली क्रिकेट इतिहासको चौथो अन्तर्राष्ट्रिय शतक थियो। सोही प्रतियोगितामा अर्का नेपाली ब्याट्सम्यान अनिल मण्डलले पनि शतकीय पारी खेलेका थिए। प्रतियोगितामा मण्डलले डेनमार्क विरुद्ध 134 बलको सामना गर्दै 113 रन जोडेका थिए। मण्डलको उक्त शतक नेपाली क्रिकेट इतिहासको 5 अन्तर्राष्ट्रिय शतक पनि थियो। नेपालको तर्फबाट 6 अन्तर्राष्ट्रिय शतक प्रहार गर्ने खेलाडी थिए पारस खड्का। 2012 आयोजना भएको एसिसी ट्रफी इलाइटमा खड्काले कुवेत विरुद्ध मात्र 77 बलको सामना गर्दै 106 रनको पारी खेलेका थिए। यस्तै 2015 आयोजना भएको आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 2 नेपालका तर्फबाट ज्ञानेन्द्र मल्लले शतकीय पारी खेलेका थिए। प्रतियोगितामा मल्लले सिङ्गापुर विरुद्ध 125 बलको सामना गर्दै 114 रन जोडेका थिए र उक्त शतक नेपाली क्रिकेट इतिहासको 7 अन्तर्राष्ट्रिय शतक पनि थियो। 2015 स्कटल्यान्डमा आयोजना भएको आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपमा नेपालका तर्फबाट अनिल मण्डलले शतकीय पारी खेलेका थिए। उक्त प्रतियोगितामा मण्डलले स्कटल्यान्ड विरुद्ध 93 बलको सामना गर्दै 100 रन प्रहार गरेका थिए र अनिल मण्डलको स्कटल्यान्ड विरुद्धको शतक नेपाली क्रिकेट इतिहासको 8 अन्तर्राष्ट्रिय शतक पनि थियो। आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत 2016 कृतिपुरमा आयोजना भएको नेपाल र नामिबिया विरुद्धको खेलमा नेपालका क्याप्टेन पारस खड्काले शतकीय पारी खेलेका थिए। खड्काले 94 बलको सामना गर्दै 103 रन प्रहार गरेका थिए। यस्तै 2018 नामिबियामा आयोजना भएको आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको युएई विरुद्धको खेलमा नेपालका कप्तान पारस खड्काले अर्को शतकीय पारी खेलेका थिए। प्रतियोगितामा पारस खड्काले 103 बलको सामना गर्दै 112 रन प्रहार गरेका थिए र पारस खड्काको उक्त शतकीय पारी नेपाली क्रिकेट इतिहासको 10 अन्तर्राष्ट्रिय शतक पनि थियो। यसरी नेपालले हालसम्म अन्तर्राष्ट्रिय क्रिकेटमा 10 शतक प्रहार गरेको छ, जसमध्ये 3 पारस खड्काको नाममा छन् भने 2 अनिल मण्डलको नाममा छन्। राजु खड्का, शक्ति गौचन, शरद भेस्वाकर, सुभाष खकुरेल र ज्ञानेन्द्र मल्लले समान 1-1 शतक
प्रहार गरेका छन्। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।